यो लेसनमा हामीले पढ्नुपर्ने जस्तो फोर्स एन्ड इट्स इफेक्ट, सिमिलरली डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, स्केलर एन्ड भेक्टर, सिमिलरली स्पिड एन्ड भेलोसिटी, सिमिलरली इक्वेसन अफ मोसन, न्यूटन्स ल, यी टपिक्सहरू यो टपिक्सभित्र रहेका हुन्छन्। र सर्वप्रथम मैले तपाईँहरूलाई यो कुराहरू तपाईँले अलरेडी गरिसक्नु भएको छ, म यता गइनँ, यो क्लास एटमा पनि रिपिटेड भएको कारणले गर्दा। एसिलेसन भन्ने बित्तिकै के हो भन्दाखेरि, इट इज द चेन्जिङ भेलोसिटी पर टाइम, है, रेट अफ चेन्ज अफ भेलोसिटी पर युनिट टाइम। यदि यसको के हुन्छ भन्दा, एसिलेसन ए इक्वल्स टु भी माइनस यु बाई टी हुन्छ भनेको रेट अफ चेन्ज अफ भेलोसिटी, कति भेलोसिटी चेन्ज गर्यो त, है, चेन्जिङ भेलोसिटी हामीले कुनै। अब त्यसपछि हामीले के पढ्छौँ भने इक्वेसन अफ मोसन्सलाई चाहिँ, है, इक्वेसन अफ मोसन, इक्वेसन अफ मोसन एस इक्वल्स टु युटी प्लस वान बाई टू एटी स्क्वायर, बी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस टू एएस। यो कुराहरूलाई पढेर हामीले यसको प्रुफ गरेर यसबाट यसलाई म्यानिपुलेट गरेर हामीले इक्वेसन अफ मोसनबाट भेरियस न्युमेरिकल प्रब्लम वी क्यान सल्भ हियर। अब योभन्दा पहिला हामीले एउटा सुभाद भन्ने फर्मुला जान्नु पऱ्यो, सुभिएटी, सुभाद, सुभादमा यो सुभाद फर्मुला एस भनेको चाहिँ डिस्टेन्स ट्राभल भन्ने बुझाउँछ, डिस्टेन्स ट्राभल, यु भनेको इनिसियल बडी, इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी, है, यो चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन हो, है। अब यहाँनिर तपाईँहरूले इक्वेसन अफ मोसन हेर्दै गर्दाखेरि हामीले सिम्बलमा लेखिरहेछौँ भनेपछि यास भनेको के हो, यास भनेको सुन्तला हो कि होइन, त्यसै गरी भी भनेको के हो, भी भनेको भिनास हो कि भन्ने कुरा थाहा नहुनसक्छ, त्यही भएर यो भी भनेको के रहेछ, फाइनल भेलोसिटी, एस भनेको डिस्टेन्स ट्राभल रहेछ, सिमिलरली यु भनेको इनिसियल भेलोसिटी रहेछ, टी भनेको टाइम टेकन रहेछ, यति कुरा बुझ्नु पऱ्यो। र यो प्रुभ गर्दाखेरि हामीले फर्स्ट इक्वेसनमा के गर्छौँ भने, अब हामीले यताबाट जान्छौँ, एउटा सपोज त यहाँसम्म जाँदाखेरि त यो रेस्टमा भएको भए त यो यहाँसम्म यहाँ पोसिबल हुन्थेन, सो द्याट इट इज इन मोसन, यो अब्जेक्ट मोसनमा भइसकेपछि मात्रै यी कुराहरू आएको। अब हामीले प्रुभ गर्नको लागि फर्स्टमा के गर्छौँ भन्दा, फर्स्ट प्रुभमा भी इक्वल्स टु यु प्लस एटी, भी इक्वल्स टु यु प्लस एटी, ध्यान दिएर हेर्नु होला, यसबाट न्युमेरिकल प्रब्लम पनि गर्न सकिन्छ, हामीले न्युमेरिकल प्रब्लम यिनै फर्मुलाको आधारमा गर्ने, हामीले कुन क्वान्टिटी दिँदा कुन फर्मुला युज गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। b भनेको अब हामीलाई फाइनल भेलोसिटी भन्ने थाहा भयो यहाँबाट, त्यसै गरी यु भनेको इनिसियल भेलोसिटी, ए भनेको एसिलेसन, र टी भनेको चाहिँ टाइम टेकन हो। वी नो द्याट एसिलेसन्स अफ द बडी, अब यसमा चाहिँ हामीलाई के थाहा छ भन्दा, वी नो द्याट अफ द बडी इज द रेट अफ चेन्ज अफ, रेट अफ चेन्ज अफ भेलोसिटी, है, एसिलेसन्स माइनस इनिसियल भेलोसिटी है, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन टाइम टेकन। अब यसलाई सिम्बोलिक लेखिदिनुहोस्, ए इक्वल्स टु भी माइनस यु बाई टी रह्यो, क्रस मल्टिफिकेसन गर्नुहोस्, एटी इक्वल्स टु भी माइनस यु, यो युलाई हामीले यता ल्याउँदाखेरि के हुन्छ,
और u प्लस ए टी इक्व टू वी, देयरफोर v इक्व टू u प्लस ए टी। यो चाहिँ हाम्रो इक्वेसन फर्स्ट यसरी प्रुफ भयो है। इक्वेसन फर्स्ट लाई चाहिँ हामीले एसिलेसन को डिफिनेसन बाट के गर्छौं प्रुफ गर्छौं है। एसिलेसन को डिफिनेसन बाट इक्वेसन फर्स्ट प्रुफ हुन्छ। अब हामीले यो इक्वेसन लाई युज गरेर डिफरेंट न्यूमेरिकल प्रब्लम्स गर्न सक्छौं। जस्तो हामीलाई इनिशियल वेलोसिटी छ, फाइनल वेलोसिटी छ, टाइम छ, एसिलेसन क्याल्कुलेट गर, सो वी कैन यूज दिस फर्मुला। इफ द एसिलेसन इज गिवन, इनिशियल वेलोसिटी इज गिवन, फाइनल वेलोसिटी इज गिवन, देन द क्वेश्चन सेट क्याल्कुलेट द टाइम, वी कैन क्याल्कुलेट द टाइम फ्रम दिस फर्मुला। यो फर्मुलाबाट हामीले चाहिँ के गर्न सक्छ, टाइम निकाल्न सकिन्छ। सिमिलरली कुनै एउटा क्वान्टिटी ल्याएको छ भने त्यो क्वान्टिटीलाई हामीले क्याल्कुलेट गर्नको लागि यो क्वान्टिटीमा रहेका होइन, जस्तो यो इनिसियल भेलोसिटी, एसिलेसन टाइम, फाइनल भेलोसिटीलाई कम्पेयर गरेर चाहिँ कुनै एउटा क्वान्टिटी निकाल्न सकिन्छ है। त इक्वेसन फर्स्टमा कुन इक्वेसनलाई निकाल्यौँ, इक्वेसन फर्स्टमा भी इक्वल्स टू यु प्लस एटीलाई निकाल्यौँ। ओके, यो बुझ्नुभयो तपाईँले कसरी निकाल्यो भनेर। सो एनदर इज हामीले टु नम्बरमा के लेख्छौँ भने, टु नम्बरमा कुन इक्वेसनलाई प्रुभ गर्छौँ भने एस इक्वल्स टू यु प्लस भी बाई टू इन्टु टी, यसलाई प्रुभ गर्छौँ है त हामीले। यसलाई प्रुभ गर्दा अब हामीलाई के थाहा छ, एभरेज भेलोसिटी। एभरेज भेलोसिटी भनेको के हो त भन्दा इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी। एभरेज कुनै पनि चिजको एभरेज निकाल्दा हामीले के गर्छौँ, प्लस गर्छौँ र टोटल सङ्ख्याले के गर्छौँ, डिभाइड गर्छौँ। सिमिलरली यहाँ पनि हामीले एभरेज भेलोसिटी निकाल्दाखेरि यो प्रुभको लागि हामीले नाउ एभरेज भेलोसिटी टू, यो एउटा पोइन्ट भयो। एगेन एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट ओभर टोटल टाइम टेकन, इक्वल्स टू के हुन्छ त भन्दा टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम। यो भनेको भिएभी इक्वल्स टू टोटल डिस्प्लेसमेन्ट अपन है उसले ट्राभल गरेको टोटल, यहाँदेखि यहाँसम्म आउँदाखेरिको टोटल उसले ट्राभल गरेको डिस्टेन्स र टोटल टाइम भयो भने एभरेज भेलोसिटी आउँछ। उसले एभरेजमा चाहिँ कति भेलोसिटी छ उसको त्यो बडीको अपन टाइम भयो। ल हेर्नुहोस्, यो पनि भिएभी, यो पनि भिएभी भनेको एस बाई टी इज इक्वल्स टू यु प्लस भी बाई टू हुन्छ। यो इक्वेसन र यो इक्वेसनबाट हामीले के भन्न सक्छौँ, सपोज फर टेक दिस इक्वेसन नम्बर ए, इक्वेसन ए एन्ड टेक दिस इक्वेसन बी है, फ्रम ए एन्ड बी, फ्रम ए एन्ड बी, ए र बीबाट हामीले के भन्न सक्छौँ, एस बाई टी इक्वल्स टू यु प्लस भी बाई टू, किनकि यो पनि एभरेज भेलोसिटी, यो पनि एभरेज भेलोसिटी। जसरी पनि हामीले एभरेज भेलोसिटीलाई त इक्वेल गर्न त सकिन्छ नि, यो पनि एभरेज भेलोसिटी हो, टोटल डिस्प्लेसमेन्ट अपन टाइम। सो इनिसियल प्लस फाइनल डिभाइड बाई टू पनि एभरेज भेलोसिटी हो। अघि क्रस मल्टिप्लाई गरिदिउँ त यसलाई यतापट्टि लगिदिँदाखेरि के हुन्छ, इन्टु टी भयो। देयरफोर एस इक्वल्स टू यु प्लस भी बाई टू इन्टु टी, दिस इज सेकेन्ड इक्वेसन। ल हेर्नुहोस् त कति सजिलो, फर्स्ट इक्वेसनलाई हामीले केबाट गयो, एसिलेसनबाट गयो। सेकेन्ड इक्वेसन प्रुभ गर्नलाई हामीले एभरेज भेलोसिटी भिएभीबाट गयो है, भिएभी यहाँबाट गयो होला। सिम्पल, सो एभरेज भेलोसिटी भी यु प्लस भी बाई टू। सिमिलरली सेकेन्ड एभरेज भेलोसिटी टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम। अनि दुईवटा इक्वेसनलाई इक्वेलिटिङ गर्दाखेरि हामीले इक्वेल देखाउँदाखेरि के भयो, एस इक्वल्स टू यु प्लस भी बाई टू इन्टु टी भयो। यसरी यो प्रुभ भयो है, सेकेन्ड इक्वेसन पनि हाम्रो के भयो, प्रुभ भयो। अब हामीसँग छ थर्ड इक्वेसन। थर्ड इक्वेसन इक्वल्स टू एस इक्वल्स टू युटी प्लस वान बाई टू एटी स्क्वायर गर्छौँ। यो इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई चाहिँ लिएर होइन, वी टेक इक्वेसन फर्स्ट एन्ड इक्वेसन सेकेन्ड टु प्रुभ इक्वेसन थर्ड एस इक्वल्स टू युटी प्लस वान बाई टू एटी स्क्वायर। एज वी नो भर्खरै हामीले के गर्यो, एस इक्वल्स टू
u plus v by 2 into t gar. अब यो इक्वेसन में रहकर बी को पोजिशन में सब्स्टिट्यूटिंग द वैल्यू अफ बी फ्रम दिस इक्वेसन फर्स्ट टू इक्वेसन नंबर सेकेंड सब्स्टिट्यूटिंग अ वैल्यू अफ बी फ्रम इक्वेसन नंबर फर्स्ट टू प्लस बी को वैल्यू के यू प्लस 80 है हाई हो बी को ठामा यो त ओवर 2 इन्टु टी छ यस यहाँसम्म बुझ्नु भएको छ बी को भ्यालु इक्वेसन फर्स्ट मा रहको द भ्यालु अफ बी फ्रम इक्वेसन फर्स्ट इज केप्ट एट द पोजिसन अफ मीन्स इन द प्लेस अफ बी इन इक्वेसन सेकेन्ड इक्वेसन फर्स्ट को बी को भ्यालु इक्वेसन सेकेन्ड मा लिएर राखियो सो बी भनेको त आखिर यो इक्वेसन मा त फाइनल भ्यालुसिट नि हो जे भए पनि हैन जहाँ भए पनि यो त फाइनल भ्यालुसिटी हो सो फाइनल भ्यालुसिटी को भ्यालु लाई यहाँ हालेर सब्स्टिट्युट गरियो अर एस इक्वल्स टु के हुन्छ भयो यु प्लस 80 अपन 2 इन्टु टी यस्तो गर्दौ अब इक्वल्स टु 2u plus 80u plus u 2 plus 80 upon 2 into t त हामीसँग छँदै छ है अब यसलाई यहाँ मैले यहाँ निर लेख्छु बुझ्नु होला अब यो t ले चाहिँ मल्टिप्लाई गरौँ त यहाँ ठिकै छ यहाँ नलेखेर मैले यसलाई यो साइडमा लेखेँ है मल्टिप्लाई गरौँ त भित्र इक्वल्स टु 2u t प्लस 80 स्क्वायर अपन 2 भयो यदि हामीलाई ए बाई 2 प्लस बी बाई 2 छ भने यो कन्डिसनमा हामीले के लेख्छौँ 2 एलसिएम लिएर ए प्लस बी लेख्छौँ लेख्नु यही कन्डिसन आएको छ यहाँ अर एस इक्वल्स टु 2u t अपन 2 प्लस 80 स्क्वायर बाई 2 कमन एलसिएम लियो एलसिएम लिएर यो कन्डिसन त यसरी भएको सो यो 2 र यो 2 क्यान्सल भयो अर एस इक्वल्स टु युटी प्लस यहाँ अगाडि 1 छ भन्ने सम्झ्यौँ 1/2 80 स्क्वायर अथवा यहाँ 1 राख्नैपर्छ भन्ने चाहिँ छैन 80 स्क्वायर बाई 2 पनि भयो देयरफोर एस इक्वल्स टु युटी प्लस 1/2 80 स्क्वायर ल प्रुफ्ड थर्ड इक्वेसन पनि के भयो प्रुफ्ड भयो है फर्स्ट इक्वेसन एसिलेसन्सबाट सेकेन्ड इक्वेसन एभरेज भेलोसिटीबाट थर्ड इक्वेसन चाहिँ फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनबाट हामीले यहाँसम्म प्रुफ गऱ्यौँ बी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस 2s अब यसलाई प्रुफ गर्न हामी गइरहेका छौँ है ओके यसमा पनि केही ठुलो कुरा छैन हामीलाई सिम्पल छ भी स्क्वायर भनेको के भी भनेको के हो फाइनल भेलोसिटी यु इनिसियल भेलोसिटी ए भनेको एसिलेसन र एस भनेको चाहिँ डिस्टेन्स अब यो फर्मुला प्रुफ गर्नको लागि है यो इक्वेसनलाई प्रुफ गर्नको लागि मैले के गर्छु भने फ्रम एज वे नो एसिलेसन ए इक्वल्स टु के थियो भी माइनस यु बाई टी थियो राइट यो त बुझ्नु भएको छ अब यसैलाई मैले टी इक्वल्स टु भी माइनस यु बाई ए बनाएँ ल टी इक्वल्स टु भी माइनस यु बाई ए टी यता गयो ए यता आयो सकिन्छ है यो एसिलेसन यो पनि हामीले फर्स्ट र सेकेन्डबाटै प्रुफ गर्ने फर्स्ट र सेकेन्डबाटै प्रुफ गर्छौँ है त्यसै गरी हामीलाई एस इक्वल्स टु के थियो यु प्लस भी बाई टु इन्टु टी थियो यसलाई इक्वेसन फर्स्ट ए मान्नुहोस् यसलाई इक्वेसन बी मान्नुहोस् है सो अब यो टीको ठाउँमा इक्वेसन एमा रहेको टीको भ्यालु यहाँ सब्स्टिट्युट गरिदिनुहोस् त यु प्लस बी बाई टु इन्टु टीको ठाउँमा के आउने भयो भी माइनस यु बाई ए आउने भयो अब मल्टिप्लाई गर्दा हेर्नु त यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए प्लस बी ए माइनस बी ए को ठाउँमा भी स्क्वायर माइनस यु स्क्वायर राखिदियो भने माइनस यु स्क्वायर अपन 2a
सो और क्रस मल्टिप्लाई कर टू ए एस इक्वस टू बी स्क्वायर माइनस यू स्क्वायर हाई टू एस इक्वस टू के बी स्क्वायर माइनस यू स्क्वायर होने भाई हमें प्रूव करने सके बी स्क्वायर सो देयर फोर बी स्क्वायर इक्वस टू यू स्क्वायर प्लस टू एस सियल कंडीशन लाइस हाई मैं ये कुछ अब्जेक्ट यू पोजिशन में थी यू पोजिशन यहाँ गए फाल दिए पॉइंट ए बाट पॉइंट बी में फाले ये बेला के होता रेट अफ चेंज अफ वेलोसिटी तो अब तो कंडीशन के होता अथवा यह फर्स्ट कंडीशन में सीमिलरली ये कुछ एवं अब्जेक्ट यू पोजिशन में थी सडन हाइट में थी सडन हाइट बट इसलिए ये पोजिशन बी पोजिशन में फालियो फिर ए टू बी फाल ए टू बी यालि यू कंडीशन में के होता हाई अब यह एगेन्स्ट द डाइरेक्शन अफ ग्राविटी ग्राविटी को डिरेक्शन तो अलवेज टुवर्ड्स द सेंटर अफ अर्थ हो ये टुवर्ड्स द डिरेक्शन अफ ग्राविटी ग्राविटी को डिरेक्शन में यह जी को सेम डिरेक्शन में ये बेला यू माइनस जी रह अब इफ द अब्जेक्ट आर मूविंग इन वर्टिकली अपवर्ड डायरेक्शन इन वर्टिकल डायरेक्शन वर्टिकल डायरेक्शन में ओरिजेन्टल यह वर्टिकल ओरिजेन्टल वर्टिकल ओरिजेन्टल वर्टिकल हाई वर्टिकल डायरेक्शन में हमारे कंडीशन के होता भादा खेल हमें डिस्टेंस ट्रावल बना थे इस ट्रावल कर एस इक्वल्स टू एच हो हाइट हाई सीमिलरली एने के जी हो बुझ अब स्पेशल केस नंबर फर्स्ट इफ द अब्जेक्ट इज थ्रोन वर्टिकली अपवर्ड यदि कुछ अब्जेक्ट इसी माथि फालिया इसी माथि फालिया तो कंडीशन में अब इक्वेसन हमारा कैंवटा थे चार वा इक्वेसन हेर बीकस टू यू प्लस एटी व्यास इक्वस टू यू प्लस बी बाई टू इंटू टी एस इक्वस टू यूटी प्लस वन बाई टू एटी स्क्वायर र बी स्क्वायर इक्वस टू यू स्क्वायर प्लस टू एस थी अब यू पार्ट के होता तो वर्टिकली अपवर्ड हमें फाल्दे के होने वो तो भी इक्वस टू यू प्लस जीटी हो होना क्योंकि वर्टिकली अपवर्ड फाल्दा तो यू जी तो के नेगेटिव हो भी इक्वस टू यू माइनस जीटी अब एस को तो हमें के चेंज कर पेन यू भी टी मात्र सो एनदर एस इक्वस टू के होता हेन एस को ठाव में के होच होच इक्वस टू यूटी प्लस प्लस वर्टिकली थ्रोन वर्टिकली अपवर्ड माइनस वन बाय टू जीटी स्क्वायर माथि फाइल्स नहीं एगेन्स्ट द ग्राविटी को डिरेक्शन भाग सीमिलरली हमला भी स्क्वायर इक्वस टू यू स्क्वायर माइनस टू जी एच हो कंडीशन हाई अब अर्को कंडीशन हमीसंग के भादा खेल इफ बॉडी इज फलिंग फ्रम सडन हाइट इसी तल खसिने यह फर्मुला के वी इक्वस टू यू प्लस जीटी ग्राविटी को डिरेक्शन में खसा एच इक्वस टू यूटी प्लस वन बाय टू ए जीटी स्क्वायर री स्क्वायर इक्वस टू यू स्क्वायर प्लस टू जी एच हो कई स्पेशल केसेस भाई स्पेशल केसेस रहो अब अर्को बुझ इफ द बॉडी स्टार्ट्स फ्रम द रेस्ट कुनै पनि अब्जेक्ट रेस्ट बाट स्टार्ट्स गर्दैछ म यहाँ यसरी बसिराछु अब स्टार्ट गर्दैछु भने मेरो इनिशियल भेलोसिटी जीरो किनकि इनिशियली त मैले कुनै पनि पोजिसन चेन्ज गरेको छैन नि त सो दैट मेरो इनिशियल भेलोसिटी जीरो इफ द अब्जेक्ट एनी अब्जेक्ट स्टप्स सडनली च्याप्प रोकिन्छ
मुभ गरिरा थियो झ्याप पर रोक्यो मिन्स फाइनल भेलोसिटी बी जीरो फाइनल भेलोसिटी त्यति बेला के हुन्छ जीरो हुन्छ स्टार्ट्स फ्रम द रेस्ट भन्यो भने के हुन्छ त मुभिङ बॉडी कम्स टू रेस्ट मुभिङ अब्जेक्ट कम टू रेस्ट फाइनल भेलोसिटी जीरो इफ द बॉडी स्टार्ट्स फ्रम द रेस्ट माथि फालिन्छ सडन पोइन्टमा रोकिन्छ अनि तल झर्छ नि त सो यसको फाइनल भेलोसिटी कति हुन्छ यसलाई चाहिँ तल खसाएर ल्याएको छ ल हेर्नुहोस् है इनिसियल भेलोसिटी कति जीरो फाइनल भेलोसिटी आयो नि त यदि कुनै पनि अब्जेक्टलाई यसरी फालिहाल्छ इनिसियल भेलोसिटी छ अनि सडन पोइन्टमा गएर रोकिन्छ अनि रोकेपछि तल आउँछ है यी चाहिँ स्पेसल केसेस छन् है अब मैले स्पेसल यो स्पेसल पछि अर्को केही स्पेसल केसेसहरू लेख्छु यो पनि हामीले थाहा पाउनुपर्छ इफ अब्जेक्ट स्टार्ट्स फ्रम रेस्ट यू इक्वल्स टू जीरो इफ मुभिङ बॉडी कम्स टू रेस्ट बी इक्वल्स टू जीरो इफ ऑब्जेक्ट इज थ्रोइंग वर्टिकली अपवर्ड बी इक्वल्स टू जीरो होइन यदि भर्टिकल्ली अपवर्ड छ भने अथवा फल भर्टिकल्ली डाउनवर्ड इफ द अब्जेक्ट इज फलिङ भर्टिकल्ली डाउनवर्ड छ भने यु इक्वल्स टू जीरो यी कुराहरू पनि थाहा पाउनु पऱ्यो त्यसपछि अब यसको पछाडि हामीले के पढ्छौँ त भन्दा यसलाई म्यानिपुलेट गरेर यी चारवटा फर्मुलाजहरूलाई यी इक्वेसन अफ मोसन्सलाई चाहिँ म्यानिपुलेट गरेर न्युमेरिकल सल्भ गर्छौँ त्यो भएर अर्को पार्टको लागि चाहिँ हामी न्युमेरिकल पोर्सनलाई चाहिँ लिएर आउनेछौँ थ्याङ्क यू